न्त भगवतो अरहतो सम्मा सम्बुद्धस्स उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार नमस्कार आदरणीय दर्शक महानुभावहरू भगवान बुद्धको वचन सङ्ग्रह त्रिपिटकमध्ये पहिलो पिटक सूत्र सूत्रपिटकलाई पाँचवटा नि निकायमा विभाजन गरिएको मध्ये चौथो निकाय, निकाय अङ्गुत्तर निकायको सिलसिलाबार चर्चा गर्ने क्रममा आज हामी एक सय उन्चालिसौँ एपिसोडमा आइपुगेका छौँ र गएका एपिसोडहरूमा यो अङ्गुत्तर निकायको एघारवटा निपाटहरूमध्ये दोस्रो निपाट जसलाई निपाट भनिन्छ त्यसमा हामी चर्चा गर्दै आइराखेका थियौँ र यही क्रममा आज हामी यो निपाटको द्वितीय पन्नासक अथवा पचास पचासवटा समूह सूत्रहरूको समूह जसलाई पन्नासक भनिन्छ र त्यो पनि दोस्रो पन्नासक दोस्रो समूहकोमा पनि विभिन्न वर्गहरू छन् त्यसमध्ये चौथो चौथो वर्ग जसलाई धम्मवग हो अथवा धर्मवर्ग भनिएको छ र जसमा एघारवटा सूत्रहरू राखिएका छन् र रा त्यसमध्ये पाँचवटा सूत्रको हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ अब छैठौँ सूत्रबाट चाहिँ हामी आज सुरु गरौँ आदरणीय दर्शक महानुबाबहरू यो धम्मव अथवा धर्मवर्गमा प्रयुक्त शब्द धर्म के हुन् भन्ने कुरालाई गएको विश्वमा मैले केही चर्चा गरेको थिएँ र विश्वास छ यो धम्म शब्दलाई बुद्धले कुन अर्थमा लिइएको छ भन्ने कुरालाई यहाँहरूले पक्कै पनि मनन गर्नुभयो होला र धम्म अथवा धर्म भनेको स्वभाव धर्मलाई अथवा प्राकृतिक स्वभावलाई चाहिँ नैसर्गिक नियमलाई भनिन्छ भन्ने कुरालाई चाहिँ मैले यहाँहरूसँग निवेदन गरेको थिएँ र यो धर्मवर्गको छैठौँ सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईवटा धर्महरू छन् एउटा लज्जाहीनता अर्को भयहीनता अथवा लज्जाहीन र भयहीन अब लज्जाहीन भयहीन कुन अर्थमा कुन प्रसङ्गमा भन्नुभयो भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ यहाँ लज्जाहीन भनेको गलत काम गर्नमा लज्जा न नम, नमान्ने नराम्रो काम गलत काम अकुशल कर्म आफूलाई पनि अरूलाई पनि हानि हुन सक्ने कामहरू गर्नमा कति पनि लज्जा नमान्ने निर्लज निर्लज्ज भई गर्ने स्वभावलाई यहाँ लज्जाहीन भनिएको हो यसलाई पालीमा अहिरी अथवा अहिरिक पनि भनिन्छ र अर्को भयहीन भनेको यसरी गलत काम गर्दाखेरि मलाई कुनै प्रकारको आपट विपट आउँछ भनेर भय नमान्ने यसलाई भयहीन भनियो र पालीमा यसलाई वटप्प भनिन्छ सरी अनोटप्प भनिन्छ अहिरी अनोटप्प भने खराब काम गर्दाखेरि त्यसमा कति पनि लाज नमानिकन गर्ने र खराब काम गर्दाखेरि मलाई त्यसको कुनै नराम्रो प्रतिफल आउँछ कुनै नराम्रो दुष्परिणाम आउँछ यसको कारणले गरेर मैले चाहिँ कुनै सजाय भोग्नु पर्ला भनेर त्यसमा डर नमान्ने त्यसलाई भयहीन भनेर भनियो आदरणीय दर्शक मानबाबहरू यो लज्जा र भय जसलाई लोकपाल धर्म भनेर पनि भनिन्छ भने हुन त यो लजा र भयको सूत्र योभन्दा तलको आउँछ त्यसकारण यो सँगसँगै सँगसँगै म यहाँ यहाँहरूलाई अवगत गराउन चाहन्छु र सातौँ सूत्रमा उहाँले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईवटा धर्महरू छन् एउटा लज्जा अर्को भय यसलाई हिरी ओटप्प लज्जाहीन अहिरिक लज्जा हिरी भय अनोटप्प भयहीन अनोटप्प भय ओटप्प यसरी हिरी वटप्प्पलाई लज्जा र भयो भनेर भनिन्छ र यसलाई लोकपाल धर्म पनि भनि बनी भनिन्छ भन्ने मैले अघि उल्लेख गरेँ किन भन्दाखेरि हत्यन्द्र सुमान बाबु यसो समाजलाई निहालेर हेर्नुहोस् मानिसहरूले नराम्रा काम खराब काम अरूलाई हानि हुने काम गर्न, गर्नमा लज्जा मान्ने मान्नेहरू भएको कारणले यहाँ एकदम भयावह स्थितिको चाहिँ भाँड भैलो मचेको छैन तपाईँ हामी नै उदाहरण बन्न सक्छौँ सायद तपाईँले पनि नराम्रो काम गर्दाखेरि हे यस्तो गर्नुहुन्न कसैले भन्ला भनेर लज्जा मानेको हुनसक्छ अथवा यसरी नराम्रो काम गर्दाखेरि मलाई विभिन्न प्रकारका आरोप प्रत्यारोप लाग्छ कानुनी दण्ड मैले खप्नु पर्ला त्यस्तो दुष्परिणामको भागीदार हुनु पर्ला भनेर त्यसबाट डर मानेर पनि नगर्नु नगर्नुभएको कामहरू हुनसक्छ र यसरी समाजमा भएका देशमा भएका प्रत्येक नागरिकले यी कुराहरूलाई मनन गरेर कमसेकम कम अरूले गर्यो गरोस् म चाहिँ गर्दिनँ भनेर पन्छिएपछि त्यहाँ थुल ठुल्ठुलो पहाड बैलो चाहिँ मचिएको पाइँदैन तर जब त्यो लज्जाहीनता त्यहाँ विकसित हुन्छ भयहीनता जब त्यहाँ विक विकास हुन्छ त्यहाँ त्यहाँनिर अनेक प्रकारका कुकर्महरू हुन्छन् उदाहरणहरू हाम्रो अगाडि पछाडि थुप्रै छन् चोरी काम भनौँ कि हत्या हिंसा भनौँ कि व्यविचारका कुराहरू भनौँ कि अन्याय अत्याचार भ्रष्टाचार अपहरण यी सबै कुराहरू जति पनि भइराखेको छ त्यो सबै लज्जाहीनता भएको कारणले लज्जा नभएको कारणले त्यो भइराखेको छ र भयलाई पनि उनीहरू चाहिँ मानेन कुनै प्रकारको डर नमानिकन त्यस्ता कामहरू सम्पादन हुन्छन् र जसले गरेर समाजमा अशान्ति फैलिएको मानिसहरू एक आपसमा अविश्वासको वातावरण आइरहनु आफूलाई असुरक्षित ठान्नु यो सबै यो लज्जाहीन र भयहीनताको कारणले र जसले यी कुराहरू गर्नमा लज्जा मान्छन् भय मान्छन् त्योबाट कसैलाई कुनै प्रकारको डर त्रास लिनुपर्ने आवश्यकता छैन भन्नुको अर्थ यो लोकलाई बचाउने यो लोकलाई लोकमा शान्ति स्थापना गर्नको लागि यो दुईवटा धर्मले बडो ठुलो मह मौ, महत्वपूर्ण भूमिका चाहिँ खेलेको हामी पाउँछौँ त्यस कारणले यो दुईवटा लज्जा र भय अथवा हिरी र वटप्पलाई लोकपाल धर्म भनेर पनि भनिएको पाइन्छ पुरानो पुरानो हाम्रा अग्रजहरूले केही भनाइहरू राखिएको हामी पाउँछौँ यो हात्ती घोडालाई बाँड्ने सिक्रीले र मानिसहरूलाई बाँड्ने यो लज्जा र भयले भनेर त्यो पुरानो उखान हाम्रो नेपालमा प्रचलित छन् भला त्यति बेला बुद्धको शिक्षा सुनेर रा भनिराखेको जस्तो लाग्दैन किन भन्दाखेरि नेपालमा यो जन्म भुमी नेपाल मा, बुद्ध जन्मभूमि नेपालमा बुद्ध धर्म लोप पनि भएर गएको थियो इतिहास छ बुद्धको शिक्षालाई पा प्रतिपान गर्ने भिक्षुहरूलाई दुई दुई पटक देश निकाला गरेको इतिहास छ यस उसले गर्दाखेरि यहाँ बुद्ध धर्मको राम्रो प्रचार भइराखेको थिएन एक प्रकारको लोपै भएको स्थिति थियो तर आजभन्दा करिब नब्बे वर्ष अगाडि पुन यो थेरबाट बुद्ध धर्म पुनर्जागरण भएको कारणले अहिले बुद्धको यो पवित्र शिक्षाहरू जीवन उपयोगी शिक्षाहरू कल्याणकारी शिक्षाहरूलाई हामीले अध्ययन चिन्तन मनन अभ्यास गर्न पाइराखेका छौँ र मैले अघि उच्चारण गरेको जुन यो हात्ती घोडालाई बाँड्ने सिक्रीले मानिसलाई बाँड्ने र भयले भनेको यो धेरै अगाडिदेखि चढ प्रचलित भनाइ जस्तो देखिन्छ किन मैले मेरो नब्बे वर्षभन्दा बढी बाँच्नुभएका मेरो हजुरबुवाबाट चाहिँ आजभन्दा करिब पचास वर्ष अगाडि मैले सुनेको भनेपछि त्यो पचास र त्यो उहाँको नब्बे जोड्दाखेरि कमसेकम एक सय चालिस वर्षको कुरा भएपछि जति बेला बुद्धको शिक्षा यहाँ प्रचलित थिएन भन्ने कुरा चाहिँ इतिहासले प्रमाणित गरेको छ र पनि यो भनै त्यहाँ प्रचलित छ भनेको के त भन्दाखेरि हाम्रो नेपाल नेपाली समाजमा यसरी मानिसहरूलाई राम्रोतिर लैजानको लागि यो भनाइ बडो सान्दर्भिकसँग चाहिँ राखेको हामी पाउँछौँ हात्ती घोडा बाँड्ने सिक्रीले मानिसलाई बाँड्ने लज्जा र भएले भनेपछि लज्जा र भए दुईवटा भएपछि समाजमा विशृङ्खलता आउँदैन अशान्ति आउँदैन भन्ने कुरा त्यो बेला पनि थाहा थियो भनेपछि नेपाली समाजले यो बुद्धको शिक्षालाई कति राम्रोसँग चाहिँ यता तानेर ल्याएको जस्तो हामीले चाहिँ महसुस हुन्छ तसर्थ यी दुईवटालाई लोकपाल धर्म भनिएको चाहिँ बडो सान्दर्भिक र बडो राम्रो उदाहरण चाहिँ हामी मान्न मान्नसक्छौँ आदरणीय सुमान बाबुहरु यसरी नै अर्को आठौँ सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईवटा धर्महरू छन् एउटा अनाज्ञा अनाज्ञाकारी र अर्को कुसङ्गट यो सूत्रलाई हामीले पढ्दाखेरि यो नकारात्मक कुरालाई अगाडि भन्नुभएको र सकारात्मक कुरालाई पछि भन्नुभएको हामी पाउँछौँ जस्तो अघि लज्जाहीन र भयहीनलाई पनि पहिले भनियो लज्जा र भयलाई पछि भनियो त्यसै गरेर यहाँ अनाज्ञाकारी र कुसङ्गटलाई पहिले भनिएको छ र अर्को नौ सूत्रमा आज्ञाकारी र सुसङ्गतको कुरा चाहिँ उल्लेख गर्नुभएको छ यो पनि किन यसरी नकारात्मकलाई अगाडि राखेको किन सकारात्मक कुरालाई पछि राखेको जस्तो हामीलाई मनमा मन लाग्न सक्छ आज दर्शक महानुभावहरू यसमा पनि एउटा कारण छ के कारण छ त भन्दाखेरि मानिसहरूलाई पहिले सतर्क गराउनुपर्छ नराम्रोतिरबाट चाहिँ बचाउनुपर्छ र नराम्रो कुरा पछि पहिले भनिदिएपछि त्यसबाट हस्किन्छ हटिन्छ त्यसबाट चाहिँ त्यो काम गर्नबाट चाहिँ हटेपछि उसले उसबाट नराम्रो काम हुँदैन हुन पाउँदैन र त्यसपछि राम्रो काम राम्रो कुराहरू राखेपछि ए नराम्रो छोडेपछि राम्रो त हुने रहेछ भने त्यसरी बुझ्ने किसिमबाट बुद्धले यसरी नराम्रो कुरालाई नि पहिला भन्नुभएको कुरा यो अभिधर्मको अध्ययन गर्दाखेरि पनि हामीले यही कुरा पाउँछौँ त्यहाँ पनि अकुशल चित्तलाई पहिले वर्णन गर्नुहुन्छ कुशल चित्तलाई पछि मात्रै भन्नुहुन्छ ताकि सतर्क होस् र यो दुईवटा जुन अनाज्ञाकारी भनेको कुरा नमान्ने अवज्ञा गर्ने यो एउटा स्वभाव छ त्यसै गरेर त्यसको साथसाथै कुसङ्गत पनि एउटा स्वभाव छ जुन कि दुइटै कुरा मानिसहरूको लागि फाइदाजनक छैन हानिकारक छ किन भन्दाखेरि जसले कुनै पनि कुरालाई अनाज्ञा गरेर अवज्ञा गर्दाखेरि रा त्यसले राम्रो सन्देश दिँदैन उदाहरणको लागि हाम्रै छोराछोरीहरू जसलाई हामी केही काम अह्राउँदाखेरि उनीहरूले नै सक्दिनँ भन्यो भने हाम्रो त्यति बेलाको मनस्थिति के होला एकचोटि विचार गरौँ पक्कै पनि दुःख लाग्छ असन्तोष हुन्छ मैले यति काम अह्राउँदाखेरि पनि मेरो कुरालाई टेरेन जबकि त्यही छोराछोरीलाई हामीले बडो स्याहार सुसार गरेर हुर्काएका थियौँ बढाएका थियौँ पढाएका थियौँ राम्रो सुसंस्कार दिनु खोजिराखेका थियौँ तर त्यस्तरी अनाज्ञा गरेर अवज्ञा गर्दाखेरि कचित कति चित्त दुख्छ र त्यसको ठिक विपरीत हामीले भनेको कुरालाई ती छोराछोरीहरूले मानेर अढाएको काम गरिदिएपछि हाम्रो मन कति प्रफुल्ल हुन्छ कति आनन्द हुन्छ कति सन्तोष हुन्छ ओहो मेरो छोरालाई मेरो छोरीलाई राम्रो संस्कार दिन खोजेको त उनीहरूले त त्यो संस्कार सिक्दै रहेछ पर जुन सन्तोषको महसुस हुने हो त्यो भनेको चान्चुने होइन त्यसै गरेर दर्शक महानुभावहरू सुसङ्गत कुसङ्गत कुसङ्गत गर्दाखेरि मानिसहरू को कतिको हानि हुन्छ कतिको नोक्सान हुन्छ र कतिको त्यसको पठन हुन्छ भन्ने कुराहरू सायद यहाँ धेरै भन्न नपर्ला किन भन्दाखेरि खराब सङ्गत कुनै हालतमा पनि राम्रो मान्न सकिँदैन र त्यो खराब सङ्गतले कसैलाई कल्याण गरेको छ भन्ने अहिलेसम्म कुनै प्रमाण पनि छैन कुनै उदाहरण पनि छैन तसर्थ कुसङ्गतलाई चाहिँ अगाडि उहाँले भन्नुभयो र यसबाट बस्नको लागि उहाँले चाहिँ सतर्क गराउनुभयो त्यसै गरेर राम्रो सङ्कट गर्नेले दुःख पाउने राम्रो सङ्कट गर्नेको पटन हुने राम्रो सङ्कट गर्नेको हानि हुने त्यो पनि उदाहरण अहिलेसम्म छैन भनेपछि राम्रो सङ्गत बडो कल्याणकारी छ बडो उपयोगी छ बडो लाभदायी छ यसरी नराम्रो कुरालाई अगाडि सारेर उहाँले सतर्क भयो भने त्यसको सँगसँगै राम्रा कुराहरू पनि बताउनु भएर त्यसप्रति मानिसहरूलाई उत्प्रेरित गर्नु चाहिँ उहाँले खोज्नुभएको यो सूत्रहरूबाट पाइन्छ र यसरी दसौँ सूत्रमा बुद्ध भन्नुहुन्छ भिक्षुहरू हो यी दुईवटा धर्महरू छन् एउटा धातु कुशलता र अर्को मनसीकार र कुशलता अब यो अलिक गम्भीर कुराहरू यहाँ आउन लागेको छ धातु कुशलता कुशलता माने त्यसमा राम्रोसँग दखल हुनु ज्ञान हुनु त्यसको जानकार हुनु अब यहाँ कुरा आयो धातुको धातु भन्ने शब्द अहिलेको परिप्रेक्ष्यमा अहिलेको सन्दर्भमा कुनै प्रकारका यो फलाम सुन चाँडी जस्तोलाई धातु भनेर चिनिन्छ अङ्ग्रेजीमा मेटल भनिन्छ तर आजभन्दा छब्बिस सय वर्ष अगाडि जति बेला बुद्धले यो शब्दहरू प्रयोग गर्नुभयो त्यति बेला धातु भनेको यसरी फलाम सुन चाँडीलाई भनेको होइन यहाँ धातु भनेको एउटा स्वभाव धर्मलाई र त्यो स्वभाव धर्ममा राम्रो जानकार हुनुलाई धातु कुशलता भनेर चाहिँ हामीले बुझ्न सक्छौँ अब त्यो धातु स्वभाव कस्तो त भन्दाखेरि जस्तो यो म केही बयान गर्दैछु यहाँहरूले कानबाट चाहिँ सुन्दै हुनुहुन्छ टेलिभिजनको माध्यमबाट यहाँहरूले दृश्य पनि देखिराख्नु भएको छ र यो दृश्य देख्नु हाम्रो शरीरको कुन अङ्गले देख्यो त भन्दाखेरि आँखाले देखेको छ र आँखा पनि त्यो सिङ्गो आँखा होइन आँखाभित्र जुन लेन्स हुन्छ जुन कञ्चन पदार्थ छ त्यसलाई अङ्ग्रेजीमा कर्णिया पनि भन्छ आँखाको नानी पनि भन्छ त्यो सफा छ भने हामीले जे जुनसुकै कुरा पनि राम्रोसँग देख्न सक्छौँ त्यो सफा छैन भने आँखा यति धेरै ठुलो भएर पनि केही पनि देख्न सक्दैनौँ र त्यो देख्ने जुन क्षमता हो आँखाले रूप देख्ने जुन क्षमता हो त्यसलाई भनिन्छ चक्खु ढाटु अथवा चक्षु ढाटो आँखाले देख्न सक्ने क्षमता त्यसलाई ढाटो भनियो त्यसै गरेर कानले सुन्ने कानले सुन्ने जुन क्षमता छ त्यसलाई सोट ढाटु नाकले गर्न सोक्ने जुन क्षमता छ त्यसलाई घान ढाटु र यो जिब्रो यो जिब्रोले रस अथवा मुखमा जुन रसलाई अनुभूति गर्न स्वाद अनुभूति गर्न सक्ने जुन छ त्यसलाई जिवा ढाँटु त्यसै गरेर यो शरीरले स्पर्श गर्ने स्पर्शलाई महसुस गर्न सक्ने जुन क्षमता छ त्यसलाई काय ढाँटु र त्यसै गरेर मन यो मनले चिन्तन मनन गरेको कुरालाई महसुस गर्न सक्ने जुन क्षमता हो त्यसलाई मनो यसरी चक्खु ढाँटु स्वटा ढाँटु घान ढाँटु जिवा ढाँटु काय मनो मनोढाँटु यी छवटालाई ढाटु भनिन्छ त्यो मात्रै होइन आदरणीय दर्शक महानुभावहरू त्यसको सँगसँगै यो छवटा इन्द्रियको आ आफ्नो विषयवस्तुहरू पनि छन् जस्तो आँखाले देख्ने के हो रूप त्यो रूप पनि ढाँटु किन त्यो स्वभाव छ त्यसको स्वभाव छ त्यहाँ त्यसै गरेर शब्द शब्दढाटु गन्ध रस रसढाटु स्पर्श स्पर्श धातु अनि मनोधाटु यसरी छवटा इन्द्रिय छ छवटा त्यसको विषयवस्तु छ बाह्रवटा भयो त्यति मात्रैले अझ मान्दैन अर्को पनि छवटा ढाटुहरू छन् जुन आँखाले रूप देखेर देख्यो भनेर चाल पाउने त्यो पनि एउटा स्वभाव छ त्यो मनको एउटा स्वभाव हो त्यसलाई चक्खु विन्यान धातु यसरी नै सोटो विज्ञान न्यान ढाँटु विज्ञान विहान ढाँटु विज्ञान न्यान ढाँटु काय विहान ढाँटु मनोविज्ञान ढाँटु यसरी मनो इन्द्रियको हिसाबले छवटा ढाँटु त्यसको विषयवस्तु आरम्भनहरू छवटा ढाँटु र त्यसलाई ग्रहण गर्ने चित्तको ग्रहण गर्ने शक्ति छवटा ढाँटु यसरी अठारवटा ढाँटो हुन त धाटुको विषयमा अरूहरू पनि छन् तर मैले यहाँ यहाँलाई छोटकरीमा कुरा यी कुराहरू जानकारी गराएँ र यी धाटुहरू यी अठार छ छ छ अठारवटा धाटुको बारेमा राम्रो जानकार हुनु राम्ररी ज्ञान हुनु राम्ररी थाहा पाउनुलाई धाटु कुशलता भनेर हामीले बुझ्न सक्छौँ आदरणीय दक्ष महानुभावहरू त्यसै गरेर मनसीकार कुशलता मनसिकार भनेको चित्तको एकाग्रता र त्यो चित्तको एकाग्रतामा पनि राम्रोसँग दखल भएको राम्रोसँग त्यसलाई चाहिँ आफ्नो पकडमा राख्न सक्ने भयो भने त्यसलाई मनसिका र कुशलता भनेर भनिन्छ यसरी धाटु कुशलता र मनिसिका र यो दुईवटा धर्मको बारेमा बताउनु भयो आदरण दश सम्मानमा गरेर अर्को एघारौँ सूत्रमा बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो यी दुईवटा धर्महरू छन् एउटा दोष देख्न सक्ने ज्ञान अर्को दोषबाट मुक्त हुने ज्ञान यो पनि दुईवटा धर्महरू हुन् यो पनि दुईवटा स्वभावहरू हुन् दोष देख्न सक्ने ज्ञान बडो कल्याणकारी छ तर त्यसलाई राम्रोसँग हामीले त्यो स्वभावलाई हामीले आत्मसात गर्न सकेनौँ त्यसलाई हामीले राम्रोसँग चिनेनौँ त्यसलाई हामीले राम्रोसँग उपयोग गरेनौँ भने के हुन्छ त जुन सुकैमा पनि हामीले दोष देख्न थाल्छौँ त्यसलाई दृष्टि डोष पनि भनिन्छ सायद सहीलाई पनि गलत ठान्ने गलतलाई पनि सही ठान्ने यसरी दोष देख्न सक्ने ज्ञान भएन भने त्यहाँ अज्ञानताले चाहिँ राज गर्छ त्यसै गरेर डोषबाट मुक्त हुने ज्ञान यदि हामीले थाहा पाएनौँ भने हामी जहिले पनि त्यो दुःखको भुमिरीमा नै फँसिरह्छौँ र डोसबाट मुक्त हुने ज्ञान जब हामीले थाहा पाउँछौँ जब त्यसको चाहिँ अभ्यास गर्छौँ जब त्यसलाई हामीले अनुगमन गर्छौँ तब त्यो डोसबाट मुक्त हुने मार्गमा हामी पर्छौँ भन्नुको अर्थ यो संसारको दुःख चक्रबाट हामी मुक्त हुने मार्गमा पर्छौँ यसरी दुईवटा धर्महरूको बारेमा भन्नुभएको पाइन्छ आदरणीय दर्शक महानुबाहरू यसरी यो अङ्गुतर निकायको दुःख निपाटको द्वितीय प्रन्नासकको चौथो बग्ग अथवा चतुर्थ वर्गमा जुन धर्मवर्गमा चाहिँ भएका एघारवटा सूत्रहरूको बारेमा यहाँलाई मैले केही कुराहरू जानकारी गराउने प्रयास गरेँ र म पुनः दोहोऱ्याएर म यहाँ भन्न चाहन्छु यहाँ धर्म भनेर कुनै पनि सम्प्रदायको लेबल लगाएको धर्मलाई भनिएको होइन यो प्राकृतिक स्वभावलाई जुन कि सबै प्राणीहरूलाई विश्वका समस्त प्राणीहरूलाई समान रूपमा लागु हुने भएको कारणले यसलाई ढम्म भनेर भनिएको हो यसमा कुनै प्रकारको साम्प्रदायिक गण्डक साम्प्रदायिक लेबलहरू लगाइएको छैन र यसरी सही अर्थमा यथार्थ स्थितिमा हामीले यी कुराहरू बुझ्न सक्यौँ भने जति चाँडो बुझ्न सक्यौँ त्यति नै चाँडो हाम्रो कल्याण हुन्छ यो दुःखको भुमिरीबाट चाहिँ मुक्त हुनको लागि एउटा उपाय हुनसक्छ बुद्धले यस्तो कल्याणकारी धर्म बताउनु भएको शिक्षा बताउनु भएको आजभन्दा छब्बिसै वर्ष अगाडि भए पनि आजसम्म पनि यो यत्तिक उत्तिकै कल्याणकारी उत्तिकै जीवन उपयोगी र उत्तिकै लाभदायक भइराखेको कुरालाई हामीले कुनै हालतमा पनि नबिर्सौँ भन्ने आग्रहका साथ आजको यो एपिसोडको समय सकिएको कारणले सङ्केत पाएको कारणले म बिदा हुन चाहन्छु ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ भवतु सब मङ्गलम